टेक रातोकलम युट्युब च्यानलमा स्वागत छ। साथीहरु, म आज तपाईहरुलाई लिमिटेड ओरिजिनली अफ कन्टेन्टको इस्यु भएर चाहिँ अनपब्लिशिङ हुन लागेको पेज अथवा चाहिँ फेसबुकले डिलिट गर्न तयारी भएको फेसबुक पेजलाई चाहिँ हामीले कसरी मोनेटाइजेसन टुल्सलाई ब्याक ल्याउन सकिन्छ र त्यो इस्युलाई हामीले कसरी रिमुभ गर्ने भन्ने बारेमा म तपाईलाई देखाउन गइरहेको छु र त्यसलाई हामीले कसरी एपिल गरिन्छ म त्यो पनि तपाईलाई देखाउँछु। भिडियो चाहिँ तपाईले अन्तिमसम्म हेरेर रहनु होला। जस्तै कि यहाँ मसँग एउटा पेज छ, यहाँ तपाईले देखिराख्नु भएको छ नेपाल खबर भन्ने चाहिँ यो विगत 1 वर्षदेखि चाहिँ लिमिटेड ओरिजिनलिटी अफ कन्टेन्टको इस्यु आएर चाहिँ यो पेज भनेको चाहिँ रेस्ट्रिक्सन भएको छ। यसमा चाहिँ कुनै पनि मोनेटाइजेसनको टुलहरु चाहिँ इनेबल छैनन्। 5-6 महिनादेखि भनेको चाहिँ एकदमै रिपेयर गरिरहेको छु। यस भित्र भएको समस्याहरु के हुन् भनेर चाहिँ मैले एकदमै रिसर्च गरे। तपाईलाई थाहा छँदैछ कि फेसबुकले भनेको चाहिँ हरेक आफ्नो प्रोडक्टमा भनेको अहिले चेन्जहरु ल्याइरहेको छ र नयाँ अपडेटहरु ल्याइरहेको छ र त्यसको तरिका र त्यसको प्रक्रियाहरु भनेको पहिला भन्दा अलिक फरक तरिकाले चाहिँ हामीले गर्न पर्छ र फेसबुक सम्बन्धी चाहिँ हामी अपडेटेड रहनु पर्छ भनेर मैले यो भिडियो चाहिँ बनाउँदै छु। र आज चाहिँ यो फेसबुक पेजलाई चाहिँ हामीले कसरी एपिल गर्ने र यसको बारेमा के लेख्ने भन्ने कुरा म डिटेल रूपमा तपाईलाई बुझाउने छु। सबैभन्दा पहिला चाहिँ साथीहरु, हामीले के गर्ने भन्दाखेरि जहाँनिर अब तपाईको फेसबुक पेजमा चाहिँ त्यस्तो इस्यु आएको छ त्यो फेसबुक पेजलाई चाहिँ तपाईले ओपन गर्ने। ओपन गरिसकेपछि तपाईले चाहिँ त्यसको क्रिएटर स्टुडियोमा जाने। यहाँ चाहिँ हामी अहिले क्रिएटर स्टुडियोमा आइपुगेका छौं। अब हामीले यो चाहिँ मोनेटाइजेसन ट्याबमा क्लिक गर्यौं भने यसमा चाहिँ अब ओभरभ्यू डिटेल रूपमा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईको चाहिँ विथ मोनेटाइजेसन इस्यु भनेको छ र यो मोनेटाइजेसन इस्यु चाहिँ 1 वर्षदेखिको छ। मेरो चाहिँ अब डिलिट भइसकेको छैन र फेसबुकले रिमुभ गरिसकेको छैन। मैले किनकि एपिल गरेको थिएन। मैले चाहिँ त्यो जुन मैले जो कपी कन्टेन्टहरु थियो, जो अरूबाट चाहिँ उठाएर हालेको कन्टेन्टहरु भिडियोहरुले गर्दाखेरि चाहिँ यो पेजमा इस्यु आएको हो र यसलाई अब हामी आज फिक्स गर्ने छौं र म तपाईलाई कसरी फिक्स गरेर देखाउँछु, हेर्नु होला। र भिडियो चाहिँ तपाईको एकदम इम्पोर्टेन्ट वाला छ। जो चाहिँ फेसबुक पेजहरुबाट अर्निङ गर्न चाहनुहुन्छ अथवा इन्स्टा आर्टिकलको लागि चाहिँ फेसबुक पेजलाई जोड्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा भनेको चाहिँ हाम्रो पेजको क्वालिटी भनेको चाहिँ एकदम ग्रीन हुनुपर्छ र पेज भनेको चाहिँ एकदम साफ सुथरा हुनुपर्छ। कुनै पनि इस्युहरु चाहिँ आएको हुनु हुँदैन। तब मात्रै हामीले चाहिँ मोनेटाइजेसन गरेर यसबाट पैसा कमाउन सकिन्छ। अब यो पेजमा चाहिँ सबैभन्दा पहिला चाहिँ अब इस्यु कहाँनिर छ भन्दाखेरि हामीले पोलिसी इस्युमा क्लिक गरेर हेर्ने र तपाईले देख्न सक्नुहुन्छ कि मोनेटाइजेसन इस्यु भनेको चाहिँ यहाँ देखाइरहेको छ। यु मे बी एट रिस्क फर मोनेटाइजेसन रेस्ट्रिक्सन भनेर चाहिँ यसरी दिएको छ यहाँनिर। अनि यहाँ तल तपाईले देख्नुहुन्छ लिमिटेड ओरिजिनली अफ कन्टेन्ट भनेर चाहिँ यहाँ देखाइएको छ। यानी कि अब यहाँ भनेको छ शेयर कन्टेन्ट वाज अनओरिजिनल अर रिपर्पज कन्टेन्ट भनेर चाहिँ भनेको छ। मैले चाहिँ अरूको फेसबुक पेजबाट चाहिँ कपी गरेर अथवा डाउनलोड गरेर भिडियोहरु यहाँ अपलोड गरिसकेपछिको यो समस्या आएको हो। अब यसलाई कसरी फिक्स गर्ने म त्यो पनि भन्छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो रिक्वेस्ट अनदर रिभ्यूमा भनेको चाहिँ यो पनि डिसेबल भएको छ। यानी कि मैले यहाँबाट अब एपिल गर्न सक्दिन र यहाँ चाहिँ अब कुनै पनि एपिलको अप्सनहरु चाहिँ अहिले देखाइएको छैन। त्यसले गर्दाखेरि अब हामी चाहिँ सिधै कहाँनिर जानु भन्दाखेरि आफ्नो प्रोफाइलमा जाने। फेसबुकले चाहिँ एकदमै मात्रामा आफ्नो अपडेटहरु अहिले चेन्ज गरिरहेको छ र त्यो अपडेटहरुलाई हामीले फलो गर्नुपर्ने हुन्छ र हाम्रो इस्युलाई कहाँबाट समाधान गर्ने भन्ने कुरो चाहिँ अब हामीले ख्याल गर्नुपर्ने हुन्छ साथीहरु। त्यसकारणले गर्दाखेरि अब जब तपाईको आफ्नो फेसबुक पेज खोल्नुहुन्छ, फेसबुक पेजमा चाहिँ यहाँ ड्रप डाउन एउटा एरो छ, तपाईले यहाँनिर क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि भनेको चाहिँ तपाईको यहाँ हेल्प एन्ड सपोर्टमा तपाईले क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि रिपोर्ट प्रब्लममा तपाई जानुहोस्। यहाँ आइसकेपछि हेल्प अस इम्प्रुभ द न्यू फेसबुक भनेको छ। तपाईले जस्ट यहाँनिर चाहिँ क्लिक गर्ने। अब यहाँ क्लिक गरिसकेपछि भनेको चाहिँ यहाँ माथि तपाईले देख्न सक्नुहुन्छ हाउ क्यान वी इम्प्रुभ भनेको छ। अब यहाँ चुज एन एरिया भनेको छ। अब तपाईको चाहिँ एरिया चाहिँ कहाँनिर छ, तपाईको फेसबुक पेजमा छ कि फेसबुक प्रोफाइलमा, मेसेन्जरमा अथवा ग्रुपमा छ कि मार्केट प्लेसहरुमा, जहाँनिर तपाईको इस्यु देखा परेको छ, जहाँ समस्या छ त्यो एरिया तपाईले सिलेक्ट गर्ने। जस्तो मेरो चाहिँ अब फेसबुक पेजमा छ प्रब्लम, त्यसले गर्दाखेरि म फेसबुक पेज सिलेक्ट गर्छु र डिटेल। अब यहाँनिर चाहिँ तपाईले डिटेल भन्नुपर्ने हुन्छ कि तपाईको फेसबुक पेजमा चाहिँ इस्युहरु कसरी आएर के भइरहेको छ भन्ने कुरा चाहिँ तपाईले यहाँनिर चाहिँ यहाँ लेख्न पर्ने हुन्छ है त। त्यसै लागि मैले चाहिँ अब अलरेडी लेखेर राखेको छु। यहाँ टेक्स्ट बक्समा हेर्न सक्नुहुन्छ मैले चाहिँ अलरेडी लेखेर राखेको छु हाई फेसबुक टिम भनेर जसरी यहाँ माथि मैले सम्बोधन गरेको छु र दिस वाज द फर्स्ट अनओरिजिनल कन्टेन्ट इस्यु अन माई पेज भनेर चाहिँ मैले भनेको छु र देन आई डिलिट अल द डुप्लिकेट एन्ड रियुज कन्टेन्ट एन्ड स्ट्यान्डर्ड अपलोडिङ अन माई भिडियोज एन्ड इमेजेस भनेको छु है त। यो एपिल गर्ने चाहिँ अब मैले के लेखेको छु भने अब सबै कुरामा चाहिँ मेरो फेसबुक पेजमा चाहिँ यस्तो तरिकाले चाहिँ इस्युहरु आएको थियो र मैले आफ्नो कन्टेन्टहरु चाहिँ सबै डिलिट गरिसकेको छु र स्टिल मोनेटाइजेसन टुल अथवा चाहिँ
रिभ्यू गर्ने अप्सन भनेको डिसेबल छ, त्यसलाई फिक्स गरिदिनु होला भनेर चाहिँ मैले फेसबुकलाई लेखेको छु यहाँनिर। अनि त्यसपछि तपाईँले यहाँनिर गएर चाहिँ आफ्नो नाम लेख्ने, आफ्नो नाम लेख्ने र पेज आइडी। पेज आइडीको लागि यहाँनिर आएपछि यो मोरमा तपाईँले क्लिक गर्नु होला। मोरमा क्लिक गरेपछि तपाईँ एबाउट सेक्सनमा जानु होला। एबाउट सेक्सनमा आएपछि तपाईँले तल स्क्रोल डाउन गर्दै तपाईँले जानुभयो भने यहाँनिर चाहिँ पेज आइडी भनेर लेखिएको छ। यो पेज आइडीलाई सर यसरी कपी गर्ने, त्यसपछि यहाँनिर ल्याएर यसलाई यसरी पेस्ट गरिदिने है त। पेज आइडी भयो अनि यहाँ तपाईँको आफ्नो नाम लेख्ने, यसलाई चाहिँ सबैले यसरी कपी गर्ने अनि यहाँनिर आउने डिटेलमा चाहिँ तपाईँले यसलाई पेस्ट गरिदिने। पेस्ट गरिसकेपछि तपाईँको चाहिँ यहाँनिर आफ्नो प्रब्लमहरू या तपाईँले डिटेल डिस्क्रिप्सन भनेको तपाईँले उल्लेख गर्नुभयो होइन त। अनि त्यसपछि रिकमेन्डेड भनेर चाहिँ यहाँ दिएको छ एड अ स्क्रिनसट अर भिडियो। तपाईँको फेसबुक पेजको चाहिँ इफेक्टिभ भएको एरियाको चाहिँ स्क्रिनसट अथवा तपाईँले चाहिँ छोटो अवधिको चाहिँ एउटा भिडियो बनाएर तपाईँले अपलोड गर्दाखेरि चाहिँ राम्रो हुन्छ, किनभने फेसबुक टिमले चाहिँ भेरिफाई गर्न र त्यहाँ इस्युलाई चाहिँ सल्भ गर्नको लागि त्यसले हेल्प गर्नेछ र यो रिकमेन्डेड छ, तपाईँले त्यो गर्नु होला। म चाहिँ सिधै स्क्रिनसट यहाँनिर चाहिँ अपलोड गर्छु। जस्तै यो मेरो इफेक्टेड एरिया छ होइन, इफेक्टेड एरियाको चाहिँ म यसलाई स्क्रिनसट लिन्छु। स्क्रिनसट यहाँनिर चाहिँ एट्याच गर्ने तपाईँले। अब स्क्रिनसटमा गएर चाहिँ कहाँनिर तपाईँको स्क्रिनसट बसिया छ अपलोड गरेपछि तपाईँले यहाँनिर चाहिँ यति भइसकेपछि तपाईँले यो सबमिटमा क्लिक गर्ने। र यसमा सबैभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि तपाईँले एपिल गर्नभन्दा पहिला चाहिँ के गर्नुपर्छ भने तपाईँले फेसबुक पेजलाई सबैभन्दा पहिला चाहिँ हामी यहाँनिर चाहिँ आएर हाम्रो आफ्नो कन्टेन्टहरू चेक गर्ने, हालेको कन्टेन्टहरू यहाँनिर छ कि छैन, कपी कन्टेन्टहरू जुन कुराले चाहिँ तपाईँको फेसबुक पेजमा चाहिँ इफेक्ट गरिरहेको छ त्यो कुरा चाहिँ यहाँनिर छ कि छैन, इमेज, भिडियो लिङ्क अथवा चाहिँ टेक्स्टहरू के छन् तपाईँले यहाँ आएर हेर्ने। जस्तो यो पब्लिसको अप्सन छ, यहाँनिर आएर चाहिँ पब्लिसमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ हालेको भिडियोहरू अथवा हालेको चाहिँ इमेजहरू सब यहाँनिर चाहिँ सो गर्छ। यसमा अब जुन जुन कुराहरू तपाईँको आफ्नो ओरिजिनल क्रिएसन हो त्यसलाई चाहिँ यहाँनिर छोडिदिनु होला। बाँकी कुरो चाहिँ यहाँबाट सबै डिलिट गरेर तपाईँले चाहिँ यसलाई क्लिन गरिदिनुहोस्। क्लिन गरिसकेपछि मात्रै तपाईँले चाहिँ एपिल गर्नु होला। अन्त साथीहरू, ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। यस्तै खालको ताजा जानकारी र ताजा खोजमूलक सामग्रीको लागि चाहिँ टेक रातो कलम युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला।